वेलकम टु खुशबुज ई-पाठशाला। यो भिडियोमा हामी जेनेटिक्सको मेन्डल्स लज अफ इनहेरिटेन्सको न्युमेरिकल्स सल्भ गर्छौं। फर्स्ट क्वेशन हेरौँ है त। प्रेडिक्ट द रिजल्ट्स फ्रम द फलोइङ क्रसेस इन गार्डन पी भनेको छ है। ए नम्बरमा चाहिँ अ टल dominant and homozygous variety is crossed with a dwarf variety. B नम्बरमा the progeny of A is self भनेको छ हैन। A को प्रोजेनीलाई चाहिँ सेल्फ गर्ने भनेको है। The progeny of A is crossed with homozygous tall variety. D नम्बरको क्वेशन the progeny of A is crossed with homozygous dwarf variety. अब यो क्वेशनको सल्युसन गरौँ है त। फर्स्ट मा चाहिँ सोल्युसन ए नम्बरमा के भनेको छ अ टल डोमिनेन्ट होमोजाइगस भेराइटी भनेको छ हो। टल कस्तो डोमिनेन्ट एन्ड होमोजाइगस भनेको छ है। त्यसलाई चाहिँ कोसँग क्रस गरिन्छ ड्वार्फ भेराइटी सँग चाहिँ क्रस गरिन्छ है। अब टल होमोजाइगसलाई चाहिँ हामीले केले डिनोट गर्छौं क्यापिटल टी ले चाहिँ डिनोट गर्छौं है। र ड्वार्फलाई चाहिँ हामीले केले डिनोट गर्छौं स्मल टी है। अब यो त जिनोटाइप हो है। जिनोटाइप भयो चाहिँ यो माथि दिएको चाहिँ फेनोटाइप है। अब यसको ग्यामेट फर्म हुँदाखेरि चाहिँ दुईटा सेम छ त्यही भएर एउटा टी आउँछ है क्यापिटल। त्यसैगरी स्मल टी को ग्यामेट फर्मेसन हुँदाखेरि स्मल टी आउँछ। यो चाहिँ ग्यामेट्स भयो सरी देखिएन छ ग्यामेट्स भयो। अब यो दुईटाको क्रस हुँदाखेरि के आउँछ क्यापिटल टी स्मल टी आउँछ है। यो भनेको चाहिँ F1 जेनेरेसन है। F1 जेनेरेसन अथवा प्रोजेनी है। यसलाई चाहिँ हामीले के भन्छौं हाइब्रिड टल भन्छौं है। सो हेरौँ त फर्स्ट क्वेशन हाम्रो के थियो अ टल डोमिनेन्ट होमोजाइगस भेराइटी इज क्रस्ड विथ अ ड्वार्फ भेराइटी। त्यो भयो भने चाहिँ हाम्रो के आउँदो रहेछ त हाइब्रिड टल आउँदो रहेछ है। अब हामीले सेकेन्ड क्वेशन हेरौँ है त। द प्रोजेनी अफ ए इज सेल्फ भनेको छ है। अब यो गरौँ है त। बी नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि हाइब्रिड टल आयो क्यापिटल टी स्मल टी। यो भनेको चाहिँ हाइब्रिड टल। यसलाई चाहिँ हामीले के गर्यौं सेल्फ गर्यौं हो। सेल्फ गर्यो भने चाहिँ के आउँछ यो निकाल भनेको हैन। यो सोधेको हो नि त। फर्स्ट हामीले के गर्ने भन्दाखेरि यो चाहिँ रफ जस्तै भयो है। क्यापिटल टी स्मल टी को ग्यामेट्सहरु हेरौँ है त। एउटा के भन्छ क्यापिटल टी अनि अर्को स्मल टी। यो चाहिँ ग्यामेट्स हो है। अब यही सेल्फिङ गरे पछाडी के हुन्छ यही मेल पनि हुन्छ यही फिमेल हुन्छ हैन। अब हामीले चाहिँ यो कुरा चाहिँ पुनेट स्क्वायरमा गरौँ है त। पुनेट स्क्वायर फर टीटी क्रस टीटी। त्यो गर्दाखेरि के हुन्छ एउटा साइडमा टीटी अर्को साइडमा नै टीटी हुन्छ है। रफ भयो केही भएन। एउटामा फिमेल अर्कोमा मेल है। यस्तो हुन्छ हैन। अब क्यापिटल टी स्मल टी क्यापिटल टी स्मल टी हुन्छ है। अब यसबाट के थाहा भयो हामीलाई क्यापिटल टी भनेको के हो प्योर टल हो। क्यापिटल टी स्मल टी भनेको के हो हाइब्रिड टल। र स्मल टी भनेको के हो ड्वार्फ। त्यही भएर चाहिँ रेशियो लेखौँ है त। फेनोटिपिक रेशियो कति हुन्छ कतिवटा टल छ एउटा युनिटल टोटल 3टा टल छ हो 3 टल is to 1 dwarf
सो रेसियो इज फेनोटाइपिक रेसियो कति भयो त सर 3:1 हुन्छ है। अब जेनोटाइपिक रेसियो हेरौँ है त। जेनोटाइपिक रेसियोमा चाहिँ के थियो हाम्रो एउटा प्योर टल थियो 1 प्योर टल, अर्को दुईटा चाहिँ के थियो हाइब्रिड टल, अर्को ड्वार्फ चाहिँ कतिवटा थियो एउटा थियो, त्यही भएर 1 ड्वार्फ। त्यही भएर फेनोटाइपिक रेसियो कति आयो 1:2:1 रेसियो आए। अब क्वेशन नम्बर सी हेरौँ है त। क्वेशन नम्बर सी ले के भनेको छ द प्रोजेनी अफ ए इज क्रस्ड विथ होमोजाइगस टल भेराइटी भनेको छ हैन। अब यो गरौँ है त। हाम्रो प्रोजेनी अफ ए भनेको के थियो हाइब्रिड टल हो, त्यसलाई चाहिँ कोसँग क्रस गर्ने रे होमोजाइगस टल भेराइटी हैन, होमोजाइगस टलसँग क्रस गर्ने। अब यसको जिनोटाइप लेखौँ है त, क्यापिटल टी स्मल टी, टलको चाहिँ क्यापिटल टी है। अब यसको एउटा ग्यामेट क्रिएट गरौँ है त। यसमा यो हाइब्रिड छ है, हेट्रोजाइगस छ भने चाहिँ नम्बर अफ ग्यामेट्स निकाल्ने है, नम्बर अफ ग्यामेट्स निकाल्ने फर्मुला हुन्छ है हेट्रोजाइगसको केसमा चाहिँ इक्वल्स टु 2 को पावर n हुन्छ है। अब यसमा हेरौँ त हेट्रोजाइगस कतिवटा छ एउटा छ। हेट्रोजाइगस पहिला होमोजाइगस र हेट्रोजाइगस भनेको बुझाउँछ है। क्यापिटल टी भनेको चाहिँ यो चाहिँ होमोजाइगस हुन्छ है, क्यापिटल टी स्मल टी भनेको चाहिँ हेट्रोजाइगस हुन्छ है। अब यो हेट्रोजाइगस हो भने n भनेको चाहिँ n इक्वल्स टु नम्बर अफ हेट्रोजाइगस है। n भनेको यसमा कतिवटा छ नम्बर अफ हेट्रोजाइगस एउटा छ भने 2 को पावर 1 भनेको कति हुन्छ 2 हुन्छ। त्यसो भए नम्बर अफ ग्यामेट्स कतिवटा हुँदो रहेछ टीटी को दुईटा हुँदो रहेछ। के हुन्छ एउटा क्यापिटल टी हुन्छ अर्को स्मल टी हुन्छ। अब यसबाट हेरौँ नम्बर अफ ग्यामेट्स कतिवटा फर्म हुन्छ। यो त होमोजाइगस हो भने यसको लागि के फर्मुला हुन्छ नम्बर अफ ग्यामेट्स फर क्यापिटल टी भनेको कति हुन्छ होमोजाइगस हो भने हेट्रोजाइगस त छैन, हेट्रोजाइगस छैन भने n को ठाउँमा के हुन्छ 0 हुन्छ। 2 को पावर 0 भने कति हुन्छ 1 हुन्छ। त्यही भएर नम्बर अफ ग्यामेट्स कतिवटा हुँदो रहेछ एउटा हुँदो रहेछ, त्यो भनेको चाहिँ क्यापिटल टी हुन्छ है। अब यसलाई क्रस गरेर हेरौँ है त पुनेट स्क्वायरको लागि। पुनेट स्क्वायर बनाऊ है त नाउ पुनेट स्क्वायर फर क्यापिटल टी स्मल टी क्रस क्यापिटल टी त्यो गर्दाखेरि के हुन्छ हेर्दै जाऊँ। मैले एउटा क्यापिटल टी यता साइडमा राखेँ, अर्को क्यापिटल टी अर्को स्मल टी है। राइट नाउ आई एम नट युजिङ स्केल। एउटा साइडमा मेल एउटा साइडमा फिमेल है। अब क्यापिटल टी क्रस गर्दाखेरि के हुन्छ क्यापिटल टी हुन्छ है। अनि अर्को क्यापिटल टी स्मल टी क्रस गर्दाखेरि के हुन्छ क्यापिटल टी स्मल टी नै हुन्छ है। अब यो क्यापिटल टी भनेको के हो टल हो, यसमै लेख्दै मैले टल। अनि यो भनेको चाहिँ हाइब्रिड टल है, सानो भयो हाइब्रिड टल भयो। अब यसको फेनोटाइपिक रेसियो हेरौँ त। हेर्ने हो भने टल कतिवटा छ एउटा दुईटा छ हो 2 टल ड्वार्फ छ छैन 0:0 ड्वार्फ है। त्यो भन्नुको मतलब 2:0 यसलाई चाहिँ 1:0 लेख्दा नि केही फरक पर्दैन है। अब जेनोटाइपिक रेसियो हेरौँ है त। प्योर टल कतिवटा छ एउटा छ हो प्योर टल 1 प्योर टल है। इज टु हाइब्रिड टल कतिवटा छ एउटा हाइब्रिड टल छ है। र ड्वार्फ कतिवटा छ 0 वटा छ हो 0 ड्वार्फ। त्यो भन्नुको मतलब 1:1:0 को रेसियोमा चाहिँ आयो है त। अब डी नम्बरको क्वेशन गरौँ है। क्वेशन नम्बर डी ले के भनेको छ द प्रोजेनी अफ ए इज क्रस्ड विथ होमोजाइगस ड्वार्फ भेराइटी भनेको छ है त। यो गरौँ है त। डी नम्बरमा चाहिँ प्रोजेनी अफ ए भनेको के थियो हाइब्रिड टल हो, त्यसलाई चाहिँ केसँग क्रस गरियो होमोजाइगस ड्वार्फ भेराइटी भनेको छ है। होमोजाइगस
ड्वार्फसँग चाहिँ क्रस गर्यो। अब हाइब्रिड टल भनेको के हो? क्यापिटल टी स्मल टी जिनोटाइप है। होमोजाइगस ड्वार्फ भेराइटीको होमोजाइगस भनेको सेम हुन्छ। ड्वार्फलाई हामीले नर्मली के डिनोट गर्छौँ? स्मल टीले डिनोट गर्छौँ, त्यही भएर के भयो। अब ग्यामेट हेरौँ है त। यसबाट फर्म हुने ग्यामेट के हुन्छ? क्यापिटल टी स्मल टी। यसबाट फर्म हुने ग्यामेट स्मल टी। यो चाहिँ जिनोटाइप भयो अनि यो चाहिँ ग्यामेट्स भयो। अब पुनेट स्क्वायर भनौँ है त। पुनेट स्क्वायर फर क्यापिटल टी स्मल टी क्रस स्मल टी है त। स्मल टी क्यापिटल टी स्मल टी है। क्यापिटल टी स्मल टी भनेको के हो? हाइब्रिड टल हो। स्मल टी हुन्छ हो। यो भनेको चाहिँ ड्वार्फ हो। अब यसबाट फेनोटाइपिक रेशियो र जेनोटाइपिक रेशियो निकालौँ है त। त्यति धेरै फोटो छैन ह्यान्ड राइटिङ। फेनोटाइपिक रेशियो भनेको के हुन्छ? कति टल कति ड्वार्फ भेराइटी छ हो। फेनोटाइपिक रेशियो इक्वल्स टु कतिवटा टल छ? एउटा छ हो। 1 टल इज टु ड्वार्फ कतिवटा छ? एउटा ड्वार्फ छ, त्यही भएर 1 ड्वार्फ हुन्छ। इक्वल्स टु 1:1 रेशियो हुन्छ। त्यसै गरी जेनोटाइपिक रेशियो निकालौँ है त। प्योर टल छ यसमा? छैन, 0 प्योर टल है। इज टु हाइब्रिड टल कतिवटा छ? एउटा छ हो। 1 हाइब्रिड टल। ड्वार्फ कतिवटा छ? एउटा छ हो, त्यही भएर 1 ड्वार्फ। इक्वल्स टु 0:1:1 हुन्छ है। यसरी हामीले मेन्डल्स ल अफ इनहेरिटेन्सको न्युमेरिकल 1 सल्भ गर्यौं। यसमा मैले छुट्याउनै नहुने कुरा भनेको चाहिँ यो डी नम्बरमा जुन दिएको छ नि हाइब्रिड टललाई चाहिँ होमोजाइगस ड्वार्फसँग जुन क्रस गराएको छ नि, यो क्रसलाई चाहिँ हामीले टेस्ट क्रस भन्छौँ है। कुनै पनि हेटेरोजाइगस क्यारेक्टरलाई चाहिँ हामीले होमोजाइगससँग क्रस गरायौँ भने चाहिँ त्यसलाई हामीले टेस्ट क्रस भन्छौँ। अब टेस्ट क्रसको केसमा चाहिँ जब यदि मेन्डल्स ल अफ इनहेरिटेन्स चाहिँ फलो गर्छ भने चाहिँ टेस्ट क्रस फर मोनोहाइब्रिड क्रस जहिले पनि 1:1 हुन्छ है। 1:1 र त्यसै गरी टेस्ट क्रस फर डाइहाइब्रिड क्रस यदि मेन्डल्स ल अफ इनहेरिटेन्स फलो गरेको छ भने चाहिँ जहिले पनि 1:1:1:1 हुन्छ है। यति कुरा चाहिँ याद राख्नुपर्छ है। अब यसमा हेरौँ त, यो त मोनोहाइब्रिड क्रस हो। किन भन्दाखेरि एउटा मात्र क्यारेक्टर लिएको छ, टल मात्र भनेर लिएको छ हैन। टल कि ड्वार्फ हैन, टलकै कन्ट्रास्टिङ क्यारेक्टर ड्वार्फ हो नि त। त्यही भएर एउटा मात्र क्यारेक्टर लिएको छ भने चाहिँ त्यो बेलामा चाहिँ 1:1 जुन यसमा पनि आयो हैन, 1:1 रेशियो आउँछ। यदि डाइहाइब्रिड क्रस लिएको छ भने चाहिँ त्यो बेलामा चाहिँ 1:1:1:1 रेशियो आउँछ है त। त्यसरी चाहिँ हामीले मेन्डल्स लज अफ इनहेरिटेन्सको फर्स्ट न्युमेरिकल सल्भ गर्यौं। सेकेन्ड न्युमेरिकल प्रब्लम म नेक्स्ट भिडियोमा लिएर आउने छु। टिल देन स्टे सेफ, टेक केयर, बाइ बाइ।